हजुर हरे कृष्ण हरे कृष्ण। हरे कृष्ण। यहाँहरू सबै उपस्थित हुनुभएका यहाँहरू समक्ष सबैभन्दा पहिला त म प्रणाम गर्दछु, साष्टाङ्ग दण्डोत प्रणाम गर्दछु। पहिला म सानो स्तुति गर्दछु। भगवान श्री कृष्ण आफ्नो हृदयमा सम्झिएर यहाँहरूले पनि स्तुति मनन गरिदिनुहुन्छ कि? ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया शलाकया चक्षुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकतं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागरललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामीति नामिने। नमस्ते सरस्वती गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महापदान्याय कृष्ण प्रेम पदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौनाम। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविंदाय नमो नमः। ब्रह्मत्व सृजयते विश्वं स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपंगुर्मं मंदमतेर्गति मत्सृष्टपदाम्बुजो राधा मदन मोहनो। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम नमो भगवते वासुदेवाय। जन्म आद्यस्य यत् अन्वयति तच्चातेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदय आदिकवय मुह्यन्ति तत्सूरयः। तेजो वारी मृदां यथा विनिमयो यत्र त्रिसर्गो अमृपा धाम्ना स्वेन सदा निहस्तकुहकं सत्यं परं धीमहि। शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणं। पवित्राणां पवित्रं यो मंगलानां च मंगलं देवतं देवतानां च भूतानां यो अव्ययपिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगीर्विद्यार्नगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम दुर्गाय नमः ओम सूर्याय नमः। ओम नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भव भवानी शयितं नमामि। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मुच्यमामृतात्। भवानी नाथैः स्त्रीगणार्बुद्रशास्त्रैरवृद्यमानो भगवतश्चतुर्मूर्तये महापुरुषस्य तुर्यं तामसीं मूर्तिं प्रकृतिमात्मनः संकर्षण संज्ञामात्मसमाधिरूपेण सन्निधे तद्विगुणन् भव उपधावति। ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्यानानन्ताय अव्यक्ताय नमो इति। ओम क्लीं कृष्णाय गोविंदाय गोपीजनवल्लभाय स्वाहा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। ओम नमो भगवते वासुदेवाय।
कृष्ण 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 हे कृष्ण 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 हे कृष्ण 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 रक्ष माम कृष्ण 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 पाहि माम राम राघव रक्ष माम कृष्ण केशव कृष्ण केशव पाहि माम राधे जय जय माधव दैते गोकुल तरुणी मंडल मैते दामोदर रति वर्धन वेशे हरिनिष्कुट बिंदा विपिने राधे विश्वान दधि नव शशिलेखे ललिता सखी गुरु रमित विशाखे राधे करुणा करुमय करुणा भरिते सनक सनातन वर्णित चरिते राधे निर्गुण निष्कृश्चैव विश्वमूर्ति धरोव्य अनादन्ते सदानन्ते फणामणि विशोभीते क्षीराब्धि मध्ये सित समाम रक्षितु माधव सबाह्याभ्यन्तरं देहमापतमस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः जय जय मीन बरहा कमठ नरहरि बलि वामन परशुराम रघुवीर कृष्ण कीर्ति जग पावन बुद्ध कल की अरुव्यास पृथु हरिहंस मनवंतर यज्ञ ऋषभ हयग्रीव दुर्बर दैन धर्मंतर बद्रीपति दत्त कपिल देव सनकाधिक करुणा करो। ओम नमो भगवते वासुदेवाय। हरे कृष्णा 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 हरे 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 राम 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 हरे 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 कृष्ण कृष्णा कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण कृष्णा कृष्ण हरे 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 राम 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 हरे हरे। हरि ओम तत्सत। समस्त भगवत चरणाम अनुरागी प्रभु का चरण का समुपासक आनंद कंद सच्चिदानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र भगवान श्री कृष्ण को चरणारविंद को मकर मिलिंद को रसिक वृंद यहाँ उपस्थित भक्तहरू सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वसाक्षी सर्वज्ञानी सर्वमयी सर्वव्यापी सर्वातीत सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिंधु भक्त वांछा कल्पतरु साकार सगुण सविशेष निराकार निर्गुण निर्विशेष भगवान श्री कृष्ण को चरण में यस वल्लभ चैतन्य दास सहृदय साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै यहाँहरू सबैको चरणमा पनि म साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका हाम्रा अति आदरणीय गुरुदेव श्री मुमुक्षु मित्रको चरणमा पनि म सविनय दण्डवत प्रणाम गर्दछु। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हेर्नुहोस्, सत्संग भगवत कृपाले मात्र सम्भव छ। गफ गर्नलाई त हामीलाई समय छँदैछ, कृपया शान्त भएर शुद्ध चित्त सहित श्रवण गरिदिनुहुन्छ कि भन्ने आशा गर्दछु। हरे कृष्ण। श्रीमद् भागवत महापुराण को तेस्रो स्कंद को 5औं अध्याय को दोस्रो एउटा श्लोक छ के त्यहाँ महात्मा विदुर भन्नुहुन्छ, सुखाय कर्माणि करोति लोके नातय सुखम व अन्यत उपारम व विन्दते भूयस तथा एव दुःखम। अर्थात सुखाय कर्माणि करोति लोके रे, यहाँहरू सबै हामीहरू सबै सुख प्राप्तिको लागि नै कर्म गर्दछौँ, तर भूयस तथा एव दुःखम, तर त्यसलाई दुःख नै प्राप्त हुन्छ। किन? हामी यस मृत्यु लोकमा हामी आएका छौँ, यहाँ हाम्रो जन्म हुन्छ अनि जन्म भएपछि यहाँ विभिन्न किसिमका कर्महरू हामीलाई गर्नुपर्दछ। तर निश्चित छ एक दिन यहाँ मैले जो देखिरहेको छु आजको 50-60 वर्षपछि एकजना पनि हुने छैन। न म हुनेछु, न उहाँ हुनेछ, न कोही हुनेछन्। अर्थात्
हामीलाई यो लोक छोडेर जानु पक्का छ। कसैको जन्म हुन्छ भने उसलेको मृत्यु अवश्यम्भावी छ, जानु छ। तर प्रब्लम, तर दुःख सुरु हुन्छ जब हामी यो सोच्दछौँ कि यही बस्नु छ, हामी तारझाम मिलाउन थाल्दछौँ कि यही रहनु छ, यही मिलाउनु छ, यही नै सबै चिज गर्नु छ भन्ने जब हामी तारझाम, हामी बन्दोबस्ती मिलाउन थाल्दछौँ अनि सुरु हुन्छ। तर जानु त छ गन्तव्य अर्कै ठाउँमा, यो त मात्र एक पडाव हो, कुनै एक स्थान हो जहाँ हामीलाई बस्नु छ। यो बुद्धि, यो बुद्धि कि मलाई यहाँ केही गर्नु छ जसको लागि म यहाँ आएको हुँ, यस्तो किसिमको जिज्ञासा यदि हामीमा हुन्छ भने त्यसलाई ब्रह्म जिज्ञासा भनेर भनिन्छ। के हो ब्रह्म जिज्ञासा भनेको? हाम्रो वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यसका लागि सूत्रहरू बनाइएको छ जसलाई ब्रह्मसूत्र भनेर भनिन्छ। त्यहाँ 545 वटा सूत्रहरू तपाईँ पाउनुहुन्छ। त्यहाँ 4 वटा अध्याय छ, प्रत्येक अध्यायका 4-4 पादहरू छन्। त्यहाँ 545 वटा, कुनै कुनै ग्रन्थमा 546 पनि, त्यहाँ एउटै मन्त्रलाई 2टा गराएर होला, तर 545-46 वटा मन्त्रहरू छन्। पहिलो मन्त्रले भन्छ अत अतो ब्रह्म जिज्ञासा। भनेको के हो? हे मनुष्य हो, ब्रह्म जिज्ञासा गर। तर हामी के गर्छौँ? ए के गरिस्, के खाइस् तैँले, नुन कति हालेको छ, ओहो आज त पानी पर्यो, होइन घाम लाग्यो। यी यावत सतही विश्लेषणात्मक कुराहरू गरेर हामी दिन बिताउँछौँ। के यसैको लागि तपाईँलाई यो पदार्थ दिइएको हो र? शास्त्रले के भन्छ? वैदिक सनातन धर्मको वेदको सारांश 545 सूत्र भएका ब्रह्मसूत्रको पहिलो मन्त्रले भन्छ हे मनुष्य हो, ब्रह्म जिज्ञासा गर। अतो ब्रह्म जिज्ञासा। म को हुँ? म कहाँबाट आएँ? मलाई कहाँ जानु छ? यी यावत प्रश्नहरू तपाईँले गर्नु पनि हुन्छ होला, सायद सुत्ने बेलामा अथवा एकान्त भएको बेलामा अथवा बिहान जब उठ्नुहुन्छ, म को हुँ होला, म कहाँबाट आएँ होला। तर यो सांसारिक मायाले तपाईँलाई तुरुन्त च्याप्दछ र बिर्सनुहुन्छ र यसरी हामी रहन सहन गर्न थाल्दछौँ कि हामीलाई यही बस्नु छ, यही लोकमा सधैँ रहनु छ। तर सत्य अर्कै छ। सत्य के हो? यहाँ जति पनि देखिरहनु भएको छ, जो दौडिरहेको छ केही कमाउनको लागि, एउटा दौडिरहेको होला मलाई आज यति पैसा कमाउनु छ, यो सबै जेको लागि ऊ दौडिरहेको छ ती सबै मिथ्या, समस्त छोडेर जानु छ। तर यहाँ प्रश्न छ है, सबै छोडेर जाने होइन, केही चिज लिएर पनि गइन्छ। के लिएर जानुहुन्छ? के छोडेर जान्छौँ भन्दा यी भौतिक वस्तुहरू जसको पछि हामी लागि परेका छौँ, मेटलिस्टिक वे अफ लाइफ भन्छन् नि, त्यो सब चिज हामी छोडेर जान्छौँ। तर लिएर जानु पनि छ त्यहाँ। तपाईँले आजसम्म कमाउनु भएको दया, तपाईमा भएको इमानदारिता, तपाईमा नभएको ईर्ष्या, तपाईमा नभएको राग द्वेष, तपाईले कसैलाई गर्ने माया, समस्त जीवात्माहरूप्रति को तपाईको प्रेम, यो तपाईँ एकपटक छाती च्यातेर हेर्नुहोस् त, त्यो कति कमाउनु भएको छ तपाईँले आजसम्म। यो चाहिँ नि लिएर जाने हो। हेर्नुहोस्, भगवान श्रीकृष्णले भगवत गीताको 14औं अध्यायमा भन्नुहुन्छ 8औं श्लोकमा, सत्वम रजस्तम इति गुणाः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहो देहे देहिनम अव्ययम्। अर्थात् यो संसार सतो रजो र तमो गुणको मिश्रण छ, यही नै माया हो। र हामी यो मायाको सतो रजो तमो गुणहरूसँग प्रत्येक दिन लटपटिन्छौँ। तपाईँ आत्मीय रूपमा तपाईँ शुद्ध, चोखो, सरल, अप्रमेय, शाश्वत आत्मा हुनुहुन्छ जसको कहिले नाश हुँदैन। देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र मुह्यति।
गीता दोस्रो अध्यायको 13औं श्लोक। यो शरीर हेर्नुस् त, तपाईको पहिलाको फोटो हेर्नुस् कति सानो थियो, बालक थियो। अहिलेको फोटो हेर्नुस्, शरीरमा पुनर्जन्म त यही नै भइरहेको छ। तपाईको शरीर परिवर्तन भएको छैन र? यही पुनर्जन्म भइरहेको छ। अनि जब यो शरीर बुढो हुन्छ, यो शरीर छुट्दछ, तपाईको आत्माले अर्को शरीर प्राप्त गर्दछ। न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यः पुराणो न हन्यते हन्यमाने शरीरे। गीता दोस्रो अध्यायको 20औं श्लोक। न जायते न म्रियते न कदाचन, तपाईको न जन्म हुन्छ न जन्म भएको छ, शाश्वत हुनुहुन्छ तपाईँ। न म्रियते न मृत्यु छ तपाईको, न अजन्म हो तपाईँ, अझ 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 वेदले भन्छ। तपाईहरुको यो शरीर मात्रै बुढो हुन्छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि देहि। गीता दोस्रो अध्यायको 22औं श्लोक। वासांसि जीर्णानि, जसरी लुगा जीर्ण हुन्छ रे, भगवानले भन्नुभएको, मैले भनेको शब्द होइन यो। शब्द ब्रह्म सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम, यो भगवानको शब्द हो। वासांसि जीर्णानि, जसरी लुगा जीर्ण हुन्छ, यथा विहाय, अनि त्यसलाई फाल्दिनुहुन्छ विहाय। नवानी गृह्णाति नरोपणानि, सबै मनुष्यहरूले नयाँ जसरी लुगा लाउँछन् त्यसै गरिकन यथा शरीराणि विहाय जीर्ण, त्यसै गरिकन यो जब शरीर जीर्ण हुन्छ, नन्यानि सन्याति नवानी देहि, यो शरीरले आत्माले अर्को शरीर धारण गर्दछ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लध्यन्ति आपो नैनम शोष्यति मारुतः। गीता दोस्रो अध्यायको 22औं श्लोक। अच्छेद्यो अयम अदायो अयम अक्लेद्यो अशोष्येव च नित्यः सर्वगतः स्थाणुर चलो सनातनः। गीता दोस्रो अध्यायको 23औं श्लोक। यी सब श्लोकले के भन्छ? यो तपाईको जुन आत्मरूपी तपाईँ हुनुहुन्छ, यसलाई शस्त्रले काट्न सकिँदैन, यसलाई पानीले भिजाउन सकिँदैन रे। यो नित्य छ, यो चलिरहन्छ। तर तपाईले माफ गर्नु होला, तर तपाईले प्राप्त गर्ने शरीर अवश्य पनि परिवर्तनशील छ। आदि शंकराचार्यले के भन्नुहुन्छ? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे बड़ा दुष्टारे कृपया परिपाहे मुरारे भज गोविन्दम। पुनरपि जननम रे, फेरि जन्म हुन्छ रे, पुनरपि मरणम, फेरि मरण निश्चित छ। यह संसारे खलु दुष्टारे, यो संसार बहुत दुष्ट छ है। कृपया परे पाहे मुरारे भज गोविन्दम। बालस्तव क्रीडा आसक्तः तरुणस्तव तरुणी आसक्तः रे। बालक हुँदाखेरि क्रीडामा आसक्त भए, खेलकुदमा आसक्त भए म। तरुणस्तव तरुणी आसक्तः, म जब तरुण भए म तरुणीमा आसक्त भए र तरुणीहरू तरुणमा आसक्त भए। वृद्धस्तव चिन्ता मग्नः परे, र जब म बुढो भए अब मलाई चिन्ताले सतायो। मेरो छोरोले के गर्यो, मेरो नातिले के गर्यो। ब्रह्मणी को अपि न लग्न, त्यस परमदेव श्री कृष्णको ध्यान गर्ने याद गर्ने त समय ममा रहेन, किन रहेन? माया सत्वम रजस्तमिति गुणः प्रकृति सम्भवः निबध्नन्ति महाबाहो। यो देहधारी शरीरहरू भगवान श्री कृष्णले भन्नुहुन्छ, प्रत्येक क्षण सतो रजो तमो गुण रूपी मायासँग लटपटाहट अर्थात् लटपटिरहनु भएको छ तपाईहरू। तपाईहरूको 5 हाम्रा इन्द्रियहरू छन्, आँखा नाक कान छाला जिब्रो। यसका विषयहरू शब्द स्पर्श रूप रस गन्ध सहित हामी यस संसारका सतो रजो तमो गुणहरू हाम्रो आँखा नाक कान छालो जिब्रोबाट प्रत्येक दिन भित्र आफ्नो शरीर भित्र प्रविष्ट हुन्छ। अनि तपाईँ शुद्ध आत्मा रूपी वरिपरि बादल लाग्दछ, यस सतो रजो तमो गुणको बादल लाग्दछ। अनि के हुन्छ? त्यो बादल लागेपछि जसरी चस्मा लगाएको व्यक्तिले संसार हेर्दछ, रातो चस्मा लगाएको व्यक्तिले संसार रातै देख्दछ, सेतो चस्मा लगाएको अथवा नीलो चस्मा लगाएको व्यक्तिले संसार नीलै देख्दछ। त्यसै गरिकन यस सतो रजो तमो गुणको कुन मिश्रणले तपाईँ आच्छादित अर्थात् छोपिनु भएको छ,
जुन सतो रजो तमोगुण तपाईँ आफैले प्रवेश गराउनु भयो आफूभित्र, त्यसबाट तपाईँले संसार अब निहाल्नुहुन्छ र त्यही अनुसार संसार देख्नुहुन्छ। सतोगुणी व्यक्तिले भन्दछ, आहा संसार कति सुन्दर छ, जताततै भगवान श्री कृष्ण छ, सबै व्यक्ति सुन्दर छन्, उनले दया माया प्रेम वात्सल्य सबै देख्दछ भने रजोगुणी व्यक्तिको चस्मा लगाएको व्यक्तिले, जसले रजोगुणी विषय वस्तुको भोग गर्यो, जसको इन्द्रिय जसको आत्मा रजोगुणी बादलले छोपिएको छ, उनले के भन्दछ? उसले भन्दछ हैन काम गर्नु पर्दछ, 50 तल्ले घर बनाउनु पर्दछ, जग्गा किन्नु पर्यो, जग्गा यो होइन टुडी खेलै किन्नु पर्यो भने जसले तमोगुणी बादल लगाएको छ त्यसले के भन्दछ? त्यसको शब्द के हुनेछ? अरे यार जिन्दगी के छ, मरिलानु के छ, आज ठमेलिङ गर्न जाने होइन, आज डिस्को जाने होइन, आज तरुणहरूसँग घुम्न जाने होइन, मरिलानु के छ, आज मोज गर्ने हो। मुन्डे मुन्डे मतिर्भिन्ना, प्रत्येक व्यक्तिको मुन्डे मुन्डे यसरी फरक हुन जान्छ। त्यही व्यक्तिले सतो रजो तमो गुण के लिएको छ आफ्ना इन्द्रियहरूबाट, त्यस अनुसार नै त्यसको बुद्धि फरक हुन जान्छ। त्यसैले प्रत्येक व्यक्तिको बुद्धि फरक छ। प्रत्येक व्यक्तिले आफ्नो आफ्नो तहबाट संसारलाई विश्लेषण गर्दछ। त्यसैले त शास्त्रले भन्छ मुन्डे मुन्डे मतिर्भिन्ना, प्रत्येक व्यक्तिको बुद्धि फरक छ। मेरो विचारमा भनेर त उहाँले भन्नुहुन्छ यो के हो? यो उहाँको मनको, उहाँको कुन सतामा हुनुहुन्छ, सतो रजो तमो गुणको कुन मिश्रणले छोपिएको चस्मा लगाउनु भएको छ, त्यो चस्माबाट उहाँले देखेको कुरा हो। तर वेदले के भन्छ? अथतो ब्रह्म जिज्ञासा, तर तैँले के गर, चस्मा फुकालेर एकपल्ट हेर, बुझ के हुन्छ, सत्य बुझ। असतोमा सत्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय, चक्षुषो उपनिषद पहिलो मन्त्र। अन्य ठाउँमा पनि यी मन्त्रहरू छ। के भन्छ यसले? त्यसैले असत्यबाट सत्यतिर लाग, चस्मा लगाएर जे देख्छस् त्यो तेरो धरातलको सोचाइ हो, त्यो तैँले लगाएको चस्माको सोचाइ हो। वेद पढ, वेदबाट शास्त्रबाट गुरुबाट बुझेर शास्त्रलाई हेर्नु, अनि त्यसले भनेको कुरा त्यो भनेको बिना चस्माको आवाज हो। वेद आवाज भनेको तपाईको लागि म्यानुअल हो। जसरी तपाईले मानौ बजारबाट कुनै यन्त्र खरिद गरेर ल्याउनु भयो, त्यो यन्त्र सँगसँगै त्यस यन्त्र बनाउने कम्पनीले के दिन्छ तपाईलाई? तपाईले एउटा म्यानुअल पनि प्रदान गर्दछ हैन? त्यो यन्त्र कसरी चलाउने भनेर। अब मानौ तपाईले यन्त्र म्यानुअल नपढिकनै चलाउन थाल्नुभयो भने के होला त्यो यन्त्रको गति? बिग्रिन सक्ने सम्भावना हुन्छ कि हुँदैन? त्यसै गरिकन जब यस समस्त सृष्टिमा तपाईको सृष्टि भयो, तपाईको जन्म भयो, मानवताको जन्म भयो, सँगसँगै म्यानुअल रूपी पनि प्रदान गरियो ईश्वरबाट, त्यस म्यानुअललाई नै वेद भनिन्छ। त्यस म्यानुअललाई नै वेद शास्त्र भनेर भनिन्छ। हरे कृष्ण। अर्थात् वेद भनेको हाम्रो म्यानुअल हो। हाम्रो शास्त्र भनेको के हो? हामीलाई कसरी बाँच्ने, के को लागि मेरो जन्म भएको हो, म जन्मपछि कहाँ जान्छु, यी यावत विषयहरू बारेमा जानकारी दिने तपाई हामी मनुष्यलाई लिखित गरेर दिएको ईश्वरबाट दिएको म्यानुअल हो। अब म्यानुअलतिर लागो। यति गन्थन गरियो, अब म्यानुअलले के भनेको छ म्यानुअलतिर एकपल्ट यसो हेरौँ न त। सबैभन्दा पहिले बुझौँ हामी को हौं, तपाई को हुनुहुन्छ, यो कुरा बुझौँ। श्रीमद् भगवत गीता आज बाँड्ने कार्यक्रम पनि रहेको छ, पढ्नु होला। तर पढेर पाठ गरेर हुँदैन। अहिले हाम्रो समाजमा पाठ गर्ने गजब सुनेको छु। पाठ गरेर के होला र? पाठ गर्ने होइन, त्यहाँ लेखेको मन्त्रमा लेखेको त्यो के लेखेको छ त्यो गर्नु पर्यो। मन्त्रमा लेखेका विषयवस्तुहरू हामीले आफ्नो जीवनमा लागू गर्नु पर्यो। भगवान श्रीकृष्णले गीताको 15औं अध्यायको 6औं श्लोकमा भन्नुहुन्छ, मामै वांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यो पाठ गरेर के भयो? केही भयो? भएन।
तर यो भनेको के त? मामै अंश हो, मेरो अंश हौ तिमीहरू सबै, जीव लोके जीवभूता सनातन, तिमीहरू सबै मेरो अंश हो। ब्रह्मसूत्रमा पनि यही कुरा भनिएको छ। अंशो नाना व्यपदेशात् मन्त्रो वर्णाच्च प्रकाशादि वन्यरेवं परः स्मृति च। ब्रह्मसूत्र 2:3 43, 2:3 44, 2:3 45, 2:3 46, 2:3 47। यो ब्रह्मसूत्रको शंकराचार्य भाष्य हेर्नु भए पनि तपाईले के देख्नुहुन्छ भने हामी सबै आत्माहरू ईश्वरको सन्तान हौ भनेर ब्रह्मसूत्रको व्याख्या रहेको छ। अमृतत्व वै पुत्राः, वेद ऋग्वेद 10औं मण्डलको 13औं अंशको पहिलो मन्त्र भगवानले भन्नुहुन्छ। गीता 9 अध्यायको 17औं श्लोकमा भन्नुहुन्छ, पिता अहमस्ये जगतो माता धाता पितामह, पिता अहमस्ये, तिमीहरू सबैको माता भनु पिता भनु मै हुँ। भगवान श्री कृष्णले भन्नुहुन्छ, नारायणो माता पिता भ्राता निवास सुहित, सुबालोपनिषद। नारायण माता पिता, तपाईको भाइ बन्धु सब हुनुहुन्छ। गतिर्भर्ता प्रभुः साक्षी निवास शरम सुहित प्रभवः प्रलयः स्थानम निधानम बीजम अव्ययम। ल हेर्नुहोस्, भगवानले भन्नुहुन्छ गीता 9 अध्यायको 18औं श्लोकमा, गतिर्भर्ता, तपाईहरुको गतिको विश्लेषण गर्ने मै हुँ। प्रभु, तपाईको प्रभु म हुँ। साक्षी, म तपाईहरुको साक्षी हुँ। भगवान कृष्णले भन्दै हुनुहुन्छ, प्रभवः प्रलयः, तपाईहरुलाई जुन मुटुको स्पन्दन धुकधुक गराइरहेको छ, कसले? भगवान श्री कृष्णले गराइरहनु भएको छ। प्रलय, तपाईको प्रलय गराउने, मृत्यु गराउने पनि भगवान श्री कृष्ण हुनुहुन्छ। कालो अस्मि लोकक्षय कृत प्रवृद्धो लोकान् संहर्तुम् इह प्रवृत्तः। गीता 11औं अध्यायको 33औं श्लोक। कालो अस्मि, म काल हुँ भन्नुहुन्छ भगवानले। भगवान श्री कृष्ण तपाईको सबै हुनुहुन्छ। अरु के हुनुहुन्छ उहाँ? अहम आत्मा गुडाकेश सर्वभूत अवस्थितः। गीता 10औं अध्यायको 20औं श्लोक। म आत्मा हुँ, सबै तपाईहरुको हृदयमा बस्ने परमात्मा स्वरूप पनि मै हुँ। भगवान श्री कृष्ण भन्नुहुन्छ। अर्थात् अरु के भन्नुहुन्छ? सर्वस्य च अहम हृदय सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानम् अपोहन च वेदैश्च सर्वैरामेव वेद्यो वेदांत कृत वेदविदेव चहम। गीता 15औं अध्यायको 15औं श्लोक। सर्वस्य, सबैजनाको, च अहम, अहम, म हृदयमा सन्निविष्टो, म बसेको छु। मत्तः, म स्मृतिर ज्ञान, म तिमीहरूको स्मृति ज्ञान र मपोहन, म विस्मृति पनि मै हुँ। वेदश्च सर्वैर, वेदबाट बुझिने अन्तिम अहमेव वेद्यो। भगवान भन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्, अहमेव वेद्यो, वेदबाट बुझिने अन्तिम मै हुँ। वेदांत कृत वेदविदेव चहम, त्यो वेदको संकलनकर्ता, त्यो वेद बनाउने मै हुँ। वेद भन्ने नै मेरै शक्ति हो। 15 अध्यायको 15औं श्लोक। 16औं अध्यायमा के भन्नुहुन्छ? 15औं अध्यायको द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर मुच्यते। दुईटा छन् रे, क्षर र अक्षर। त्यसपछि भन्नुहुन्छ, उत्तम पुरुषस्तु अन्यः परमात्मित्व दाहितः यो लोकत्रयमा आविश्य विभत्यावेश्वरः। र एउटा परमात्मा छ, परमात्मा तत्त्व छ जसले यो लोकलाई नै चलाइरहेको छ। अनि त्यसपछि भन्नुहुन्छ, तस्मात् क्षरम अतिदो अहम अक्षरादि च उत्तम। यो क्षर र अक्षर दुवै भन्दा पनि पर अर्को छु, त्यो हो म। ततो अस्मि लोके वेदे च प्रत्यः पुरुषोत्तम। त्यसै कारणले लोकमा र वेदमा मलाई नै पुरुष उत्तम भनेर भनिन्छ। यो माम असमुढो जानाति पुरुषोत्तम स सर्वविद भजते माम सर्वभावेन भारत। जसले यो कुरा बुझ्दछ त्यसले मलाई नै पुज्दछ। इति गुह्यतमं शास्त्रम इदम उक्तमया नग। हे अनग, हे निष्पाप अर्जुन, म तिमीलाई यो कुरा शास्त्रको गूढ रहस्य भन्दैछु। एतज बुद्धिया बुद्धिमान स्यात् कृतकृत्यस्य भारत। जसले यो बुझ्दछ त्यो कृतज्ञ हुनेछ। गीता 15, 15, 15, 16, 15, 17, 15, 18, 15, 19, 15, 20 श्लोकहरू हुन्। भूमिरापो अनलो वायु खम मन बुद्धिरेव च अहंकार इत्यमे भिन्ना प्रकृतिरष्टदा। गीता 7:4।
पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, यो मेरो भौतिक स्वरूप शक्ति हो। अपरेयमिदस्तु अन्याम प्रकृति बुद्धि में पराम जीवभूता महाबाहो यदम धार्यते जगत। गीता 7:5। त्यस बाहेक मेरो एउटा अर्को शक्ति पनि छ। त्यो को हो? त्यो तपाईहरु हो। एतज्योनिनी सर्वाणि भूतानि इति अवधारे अहम कृष्णस्य जगतः प्रलयस्था। यो मेरो शक्ति, यो मेरो परा र अपरा शक्तिको मेलबाट नै यो संसार चलायमान छ। मत्तः परतरम नान्य किंचित अस्ति धनञ्जय। म भन्दा पर अरु केही पनि किंचित पनि छैन, रौं जति पनि छैन। मयि सर्वमिदं प्रोक्तम सूत्रे मणिगणा युव। म नै सबै जनालाई सँगै बाँधेर राख्ने यो धागो हुँ, जसरी एउटा मणि मालामा उनिएको छ भगवान श्री कृष्ण। यो हो वेदले भन्दछ। अर्थात यस संसार कसैबाट चलायमान छ हेर्नुहोस्। र तपाई यहाँ आउनु भएको छ, यस लोकमा हुनुहुन्छ अनि मृत्यु हुँदैछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता याद आयो मलाई। उहाँ मृत्युशय्यामा हुनुहुन्थ्यो। उहाँ सांसारिकतामै हुनुहुन्थ्यो जब उहाँ हृष्टपुष्ट हुनुहुन्थ्यो, जब उहाँ तरुण हुनुहुन्थ्यो। तर जब डेथ बेड, मृत्युशय्या, यहाँहरू सबैको प्रत्येकको मृत्युशय्या आउँदैछ, डेथ बेड आउँदैछ। अहिले धेरै हामी बुरुक बुरुक उफ्रिने होइन। म सुन्दर छु, मसँग सम्पत्ति छ, मलाई मान्छेले नमस्कार गर्छन्, यो सबै बुरुक बुरुक उफार्ने कुरा मात्रै हुन्। तर जब डेथ बेड आउँछ, स्वयं लक्ष्मीप्रसाद देवकोटाले त्यतिखेर यसरी हात हल्लाउनुहुन्छ अनि म कविता लेख्न चाहन्छु, अन्तिम कविता। अनि उहाँलाई कविताको छेस्को दिइन्छ र उहाँले त्यहाँ लेख्नुहुन्छ, संसार रूपी सुख स्वर्ग भित्र रमे रमाएली भित्र चित्र, सारा भयो मरुभूमि तुल्य, रातै परे चाहिँ अब बुझ्छु बल्ल अरे। अर्थात संसार रूपी सुख स्वर्ग भित्र, यो सुख स्वर्गमा म रमाए। ओहो, म यति राम्रो छु, मलाई यतिले माया गर्छन्, मेरा छोरा छोरी, मलाई घर बनाउनु छ, मलाई पीएचडी गर्नु छ, मलाई तल्ला थप्नु छ। तर के भयो? सारा भयो मरुभूमि तुल्य। डेथ बेडमा जब जानुहुन्छ, मृत्युशय्यामा जब पुगिन्छ अनि तुरुन्तै ओहो सबै मरुभूमि तुल्य भइगयो, रातै परे चाहिँ अब बुझ्छु बल्ल। त्यतिखेर उहाँले लक्ष्मीप्रसाद देवकोटाले मृत्युशय्याबाट भन्दै हुनुहुन्छ, रातै परे चाहिँ अब बुझ्छु बल्ल अरे। यो उहाँले हामीलाई आहा भनेर भन्नको लागि लेखेको कविता होइन। बुझ त पनि आउँदैछस् डेथ बेडमा, मृत्युशय्यामा आउँदैछस्, मैले त रातै परेर बुझेँ, त चाहिँ अहिले नै बुझ उज्याले हुँदाखेरि भनेर भन्नु खोज्नु भएको। र त्यही बुझाउने हामी यो सत्सङ्गमा प्रयास गर्दैछौँ र बुझ्ने प्रयास गर्दैछौँ। संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। यो संसार त अँध्यारो रहेछ, निशा समान रहेछ, आएन जिउँदै रहँदा नि ज्ञान। मलाई जिउँदो हुँदाखेरि कहिले पनि ज्ञान आएन। आखिर रहेछ श्री कृष्ण एक। उहाँले स्वीकार गर्नुभयो लक्ष्मीप्रसाद देवकोटा, जो नास्तिक झैँ थिए। आखिर त के रहेछ? आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। जवान हुँदाखेरि न भक्ति भो, न ज्ञान भो, न भो विवेक। संस्कार आफ्नो सबै नै गुमाए, संस्कार गुमाए। अहिले संस्कार गुमाउनेको छेलोफेलो नै भएको छ हाम्रो नेपालमा। गल्ती त हाम्रै हो, भोट दिने बेलामा जसलाई पाउलाई भोट दिने। हामी 80% भन्दा बढी हिन्दू भएको देश, तर धर्मनिरपेक्ष लादियो। अन्यतालाई चिया खाँदै गाली गरियो। होइन, गाली आफैलाई गरौँ। भोट हाल्ने कसलाई? भोट हाल्ने कसले? हामीले हेरे जल्ला पल्ला भोट हाल्ने। देशबाट धर्म खोसियो, संस्कार खोसियो। र यहाँ लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य सरी बिलाएँ, म शून्यमा सूर्य हुँदै गएको छु, शून्यमा शून्य बिलाएँ। जन्मे म यो सुख स्वर्ग पलाएँ, आखिर खाक भई त्यसै बिलाएँ। र म आज खाक भएर जाँदैछु। अब हेर्नुहोस्
हामी के गर्छौं? हामी के भन्छौं? मृत्यु आउँदैछ, मृत्यु आएपछि हामी के भन्छौं? म त जाने भए अब भन्लान् कोही, तर जाने कहाँ? यसलाई भन्छ ब्रह्म जिज्ञासा। म कहाँ जान्छु? ऊ त अब जाने हो 10 वर्षपछि, कहाँ जाने थाहा पाउनु पर्यो नि। एउटा मान्छे बसमा जाँदैछ, बाटोमा भेट्नु भयो, ट्रेनमा जाँदैछ, ओहो तपाईँ नमस्कार है नमस्कार, कहाँ जाँदै हुनुहुन्छ? जाँदैछु खोइ। त्यो मान्छे बुद्धिमान कि ज्ञानी? त्यसै गरिकन हामी पनि जाँदैछौँ। यो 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 अहिलेको यो पडाव हो। तर धेरैलाई सोध्नुहोस्, यहाँ तपाईँ जाँदै हुनुहुन्छ, कहाँ जाने? खोइ खानै छैन। यो बुझ्नु पर्यो नि। अनि त्यसको उत्तर कहाँ पाउने त? हाम्रो शास्त्रमा, हाम्रो म्यानुअलमा दिइएको छ। भगवान श्री कृष्णले भन्नुहुन्छ कहाँ जान्छौ तिमीहरू भनेर। गीता 14औं अध्यायको 14औं श्लोकमा भन्नुहुन्छ यदा सत्त्वे प्रवृत्ते तु प्रलयं याति देहवृत् तदुद्यम विदान लोकान मलान प्रतिपद्यते। अर्थात् यदि तिमी सतो गुणमा अवस्थित भएर तिम्रो मृत्यु भएको खण्डमा, सतो गुणमा मृत्यु भएको खण्डमा तिमीहरू उच्च लोकमा जानेछौ। रजसी प्रलयं गत्वा कर्म संगिषु जायते। गीता 14:15। तर तपाईहरू यदि राजस गुणको हुनुहुन्छ भने कर्म संगिषु, कर्म प्रधान देशमै जानु गएर तपाईको जन्म हुनेछ। मलाई घर चाहियो, म काम गर्नुपर्छ, म काम। के मनुष्य जन्म यति बिरलै जन्म हामी गधा चाहिँ काम गर्नको लागि जन्म दिएको हो र? यो त कम्युनिस्टहरूले लादेको हुन् बेसरी काम गर्नुपर्छ भनेर। काम भनेको के हो? हेर्नुहोस्, नहि कश्चित क्षणमति जातु तिष्ठत्य कर्मकृत। मनुष्य एक क्षण पनि बिना कर्म रहन सक्दैन। तर अहिले तपाईहरूको दिमागमा, हाम्रो दिमागमा के पारियो भन्दाखेरि त्यो पसलमा गएर बस्ने, अफिसमा गएर बस्ने, काम गर्नेलाई मात्रै काम भनेर भनियो। तर भगवान भन्नुहुन्छ गीता 3औं अध्यायको 5औं श्लोकमा नहि कश्चित क्षण, प्रत्येक चीज कार्य हो। अहिले मैले गरिरहेको यो प्रवचन पनि काम हो, तपाईले श्रवण गरिरहेको पनि कार्य हो, कर्म हो, सबै कर्म हो। तपाईले पूजा गर्ने पनि कर्म हो। यसरी कर्मलाई विभाजन गरिदिएको छ शास्त्रले। र जुन पसलमा जाने कर्म र जुन कार्यालय गएर गर्ने कर्म, यसलाई त काम्य कर्म भनेर विभाजन गरिएको छ। अर्थात् कामना पूर्ति गर्ने कर्म हो त्यो, त्यसबाट पैसा आउँछ र कामना पूर्ति गर्ने हो। त्यसबाहेक अन्य कर्महरू पनि छन्, नित्य कर्म, नैमित्तिक कर्म, अकर्म, विकर्म, कर्म सन्यास। कर्म र कर्म योगमा फरक छ। कर्म भनेको त्याज्य छ, कर्म योग भनेको हामी सबैले अपनाउन लायक छ। कर्म योग, यसमा योग शब्द थपियो। प्रत्येक कार्य त्यस श्रीकृष्णसँग जोड्नु कर्म भयो, योग भयो भने आफूसँग जोड्नु अथवा सांसारिकतामा डुलाउनु ती कार्यहरू कर्म भयो। अर्थात् म भन्दै थिएँ मृत्युपछि के हुन्छ? भगवानले भन्नुहुन्छ ऊर्ध्वं गच्छन्ति सत्वस्था मध्यम तिष्ठस्ति राजसः जगन्य गुण वित्तिष्ठ अधो गच्छन्ति तामसः। गीता 14:18। अर्थात् तपाईहरूले सतोगुणमा मृत्यु त्याग, शरीर त्याग गर्नुहुन्छ। तपाईको अन्तिम अवस्थामा तपाईले कमाएको त्यही हो। अहिले तुरुन्तै तपाईहरूको सबैको हृदय, यो शरीरलाई फाल्दिउ, तपाईहरूको शरीरलाई फाल्दिउ। तपाईले कति क्रिम पाउडर लाली यससँग मतलब छैन। यसलाई च्यातेर फाल्दिउ, तपाईको हृदयभित्र जाउँ र त्यहाँभित्र आजसम्म कति दया कमाउनु भएको छ, कति इमानदारिता कमाउनु भएको छ, कति सत्यवादिता कमाउनु भएको छ। यो तपाईको वास्तविक कमाई हो। र यदि यो सतोगुणी छ भने तपाईँ माथिल्लो लोकमा जानुहुन्छ अरे। यदि रजोगुणी छ भने कर्म संगिष जायते। रजोगुणी होइन, मलाई सृजना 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 सृजना, कर्म कर्म कर्म, यस्तो किसिमको बानी छ भनेदेखि त तपाईलाई ल ठिक छ काम गर्ने छस् भने काम गर भनेर तपाईलाई नै अमेरिका जस्तो देशमा गएर जन्म दिएला। अथवा परिणस्तमसी मूढ योनिषु जायते। जो तमोगुणमा हुनुहुन्छ, तपाईले तमोगुणलाई यदि कमाउनु भएको छ भने मूढ योनिषि अर्थात् सुकर, कुकर, कीट पतंगर आदि विभिन्न योनिमा तपाईँ जानुहुनेछ। त्यसैले केन उपनिषदले भन्छ इह चेद वेदी दथ सत्यमस्ति न चेद इह वेदिन महति विनष्टिः। इह चेद, यो चोला जुन प्राप्त गर्नुभएको छ, वेदी तथा सत्यमस्ति, यसबाट सत्य बुझै हे मनुष्य हो।
यचेद असकत बोधुधम प्राक शरीरस्य विश्रसः कठोपनिषद 2-3-4। यचेद असकत, जसले यो शरीरबाट असकत बोधुधम, जसले ज्ञान लिन सकेन, प्राक शरीरस्य विश्रसः, त्यो खस्छ रे। कहाँ खस्छ? ततो सर्गेषु लोकेषु सर्वत्वाय कल्पते। त्यो सर्गेषु रे, हेर्नुस्, सर्गसम्म त्यो अर्को मनुष्य शरीर प्राप्त गर्दैन। तपाईहरुलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हाम्रो अहिले विश्वमा, विश्व ब्रह्माण्डमा मनुष्यहरूको कति जनसङ्ख्या छ? 6 अरब लगभग होला, हैन? हाम्रो वैज्ञानिकहरूबाट नै यो प्रमाणित भइसकेको छ कि तपाईको अंगुष्ठ मात्रको क्षेत्रमा, यो अंगुष्ठ, यति अंगुष्ठ मात्रको यति क्षेत्रमा यति जीवात्माहरू छन्। यहाँ अंगुष्ठ मात्रको क्षेत्रमा यति जीवात्माहरू छन्। यी सबैलाई मनुष्य शरीर दिइयो भने लगभग 6 अरब नै मनुष्य यहाँ नै छन्। तर यिनीहरूले विभिन्न आँखाले देख्न सक्ने सूक्ष्म जीवाणुको शरीर प्राप्त गरेर बसिरहेका छन्। यिनीहरू सबैलाई नै मनुष्य शरीर दिइने हो भने सम्पूर्ण विश्व ब्रह्माण्डमा अहिले हाम्रो पृथ्वी लोकमा जति मनुष्य छन् लगभग 6 अरब यही छन्। अब मानौ तपाईले मनुष्य शरीर प्राप्त गर्नुभएको छ र अहिले मृत्यु भयो भनेदेखि त तपाई पनि अब यही जीवाणुहरूको समूहमा गएर मिसिन गयो। अब तपाईलाई सोध्नुस् न, तपाई अब कृष्ण, अब तपाईलाई फेरि मनुष्य शरीर किन दिने? यही 6 अरब छ भने यो कोठामा कति होला, यो शहरमा कति होला, कति जीवात्मा छन् भने तपाईलाई नै किन नदिने? किन मनुष्य शरीर दिने? सोच्नुहोस्, के यो सोच्न लायक छैन र? हाम्रो मृत्यु भएपछि हामी कुन समुद्रमा गएर खस्दैछौँ, कुन अथाह अनन्त जीवात्माहरूको हुलमा गएर खस्दैछौँ भने त्यसपछि पुनः मानव शरीर तपाईलाई मै किन दिने? त्यहाँ त असंख्य छन् लाइनमा बसेका। तसर्थ राजा विदेह भन्नुहुन्छ, दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरा। दुर्लभ हो, अति दुर्लभ छ यो मनुष्य शरीर। भागवत 11:2-29, 11औं स्कन्धको 2रो अध्यायको 29औं श्लोक। अति दुर्लभ छ यो। देहिनाम क्षणभङ्गुरा, यो क्षणभङ्गुर छ रे फेरि, है? कुनै पनि समयमा यसले छोड्न सक्दछ। तसर्थ गर्नु के पर्यो त? गर्नु के पर्यो त? अब हामी के गर्नु पर्यो प्रति म आफ्नो प्रवचन केन्द्रित गर्न चाहन्छु। तपाईले बुझ्नुभयो, हामी मनुष्य शरीर हौं। हामीलाई हाम्रो अस्तित्व किन छ यसको लागि यसतर्फ हामीले ब्रह्म जिज्ञासा गर्नु पर्यो। ब्रह्म जिज्ञासा गरेर शास्त्र अध्ययन गर्दाखेरि यस संसारको नियामक कोही छ भन्ने कुरा हामीले थाहा पायौं। अब गर्नुपर्छ के त? मेरो काम कर्तव्य के हो त? यस बारेमा केही बुझौं। हेर्नुहोस्, अहिले कलियुग चलिरहेको छ। यो कलियुगको समय हो। सत्य, त्रेता, द्वापर, कली, यसरी युग चाहिँ नि युगान्तर चलिरहेको हुन्छ र कलियुगको लागि विशेष किसिमका निर्देशनहरू छन् शास्त्रमा। हाम्रो शास्त्रले भन्छ, ध्यायन कृते यजन यज्ञस्त्रेतायाम द्वापरे अर्चयम यदाप्नोति यदाप्नोति कलो संकीर्त्य केशवम। विष्णु पुराण 6औं अंशको 2रो अध्यायको 17औं श्लोक। अर्थात् ध्यायन कृते, सत्ययुगमा ध्यान गरिन्थ्यो, त्रेतायुगमा यज्ञ यज्ञादि गरिन्थ्यो, द्वापरे अर्चयन, द्वापर युगमा अर्चन पूजा आदि गरिन्थ्यो भने कलौ संकीर्त्य केशवम, यो कलियुगमा हाम्रो शास्त्रले हामीलाई दिएको कर्तव्य, हाम्रो कर्तव्य भनेको केशवको संकीर्तन हो। केशवको नाम हो, भगवानको नाम नै लिनु छ। एक क्षण हैन, 2 क्षण हैन, प्रत्येक क्षण हाम्रो मुखमा भगवानको नाम होस्। नारायण नारायण, राम कृष्ण हरि, राधा राधा कृष्ण, हर क्षण हाम्रो मुखमा रहिरहोस्। राम राम रहिरहोस्। बृहन् नारदीय पुराणले भन्छ, हरेर नाम
हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। 3 चोटि भन्यो नास्तैव नास्तैव, छैन छैन छैन। हरेर नाम, हरिको नाम, हरेर नाम, हरेर नाम, हरिको नाम बाहेक अन्य कुनै बाटो छैन। श्रुति गीताले भन्छ तपन्तु तापैः प्रपदन्तु पर्वता दपन्तु तीर्थानि युजुन्तुर्यागै विबन्धन्तु बाधै हरि बिना नैव मृत्युम तरति। श्रुति गीता। चाहे तप गर्नुहोस्, यज्ञ गर्नुहोस्, व्रत बस्नुहोस्, तर हरि बिना, हरिको नाम बिना यो मृत्यु, यो भवसागर तर्न सकिँदैन। गरुड पुराणले भन्छ गोकोटी दानम ग्रहणेषु, ग्रहण लागेको समयमा कोटी करोड गाईको दान गर्नुहोस्। गोकोटी दानम ग्रहणेषु काशी प्रयाग गंगा युद्ध कल्पवासम, काशी प्रयाग गंगा जस्ता ठाउँमा गएर कल्प कल्प वास गर्नुहोस्। यज्ञातन्मै स्वर्ण दानम, यज्ञ यज्ञादि कर्महरू गरेर सुनको दान गर्नुहोस्। गोविन्द नाम नाम कदापि नतिल्य, गोविन्दको एक नाम बराबर पनि छैन रे त्यो। भगवानको नाम लिन्छ। भगवान स्वयं भोले बाबा शंकर, वैष्णवानाम यथा शम्भु, भगवान भोले बाबा शंकर। उहाँले राम रक्षा स्तोत्रमा भन्नुहुन्छ राम राम इति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। हे पार्वती, म त सधैँ राम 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 नाम लिइरहेको हुन्छु। सहस्रनाम नाम पुण्यानाम त्रियावत्या त्वे फलम एकावृत्या तु कृष्णस्य नाम एकम तत प्रयच्छति। ब्रह्माण्ड पुराण। कृष्ण कृष्ण नाम लिनुस्। जुन सहस्र विष्णु नाम लिनु भन्दा पनि कृष्ण एक नामले पूर्ण हुन्छ भनेर भन्दछ शास्त्रले। अनि त्यसमै नाम कसरी लिने त? यसको बारेमा पनि पद्म पुराणले भन्छ द्वात्रिंश दक्षिणम मन्त्रम नाम षोडश कान्तिवम प्रजपन वैष्णव नित्य राधा कृष्ण स्थलम लभेत। द्वात्रिंश दक्षिणम एउटा मन्त्र छ अरे शास्त्रमा। द्वात्रिंश दक्षिणम मन्त्रम 32 अक्षरको छ अरे त्यसमा। नाम षोडश कान्तिवम, कान्तिपूर्ण भरिपूर्ण कान्तिपूर्ण नाम 16वटा नाम छ अरे। त्यो नाम चाहिँ खोजेर पढ है भनेर पद्म पुराणले भन्यो। षोडशेतानि नामानि द्वात्रिस्तोर्णकानि कलियुगे महामन्त्रो सम्मत जीवतारिणी। अथर्ववेद अनन्त सरिताले पनि भन्यो। के भन्यो? षोडशेतानि नामानि 16वटा अक्षर छ अरे त्यसमा। द्वात्रिस्तोर्णकानि त्यसमा 32 अक्षर छ अरे। कलियुगे महामन्त्र, यो कलियुगको लागि महामन्त्र हो रे। सम्मत जीवतारिणी, यो सबै जीवहरूलाई तारण गर्दछ अरे त्यो मन्त्र। अब त्यो मन्त्र खोजौँ न त। 32वटा अक्षर भएको 16वटा नाम भएको मन्त्र कुन रहेछ त हाम्रो शास्त्रमा? हेर्नुहोस्, हाम्रो शास्त्रमा वेद सर्वोच्च अदालत झै हो, सबैभन्दा उच्च। ती वेदको व्याख्या उपनिषदहरू छन्। भनिन्छ वेदको 1180 शाखा छ भने प्रत्येक शाखाको एक उपनिषदको हिसाबले 1180 नै उपनिषदहरू छन्। तर त्यसमध्ये एउटा उपनिषद छ कलि सन्तरण उपनिषद। कलि सन्तरण उपनिषद नामै कलि। हामी कलियुगमा भएका हुनाले कलियुगकै शास्त्रीय निर्देशनहरूमाथि हामीले ध्यान दिनुपर्दछ। र कलि सन्तरण उपनिषद सानो उपनिषद छ। म अहिले तपाईलाई यहाँहरु समक्ष म सुनाउँदैछु। सहनावतु सहनौ भुनक्ति सहवीर्य कर्वावहै तेजस्विनावदीतमस्तु मा विद्विषावहै। पर्यटन कलिम सन्तर्यमिति। नारद घुम्दै जानुहुन्छ अनि नारदजी गएर ब्रह्माजी कहाँ पुग्नुहुन्छ र नारदजीले भन्नुहुन्छ पर्यटन कलिम सन्तर्यमिति। यो कलि सन्तरण उपनिषद भन्दैछु म। पर्यटन कलिम सन्तर्यमिति। म कलियुगमा मलाई कलि कल्मस लाग्न सक्दछ। हे ब्रह्माजी, म आफूलाई कसरी बचाऊ? ब्रह्मा उवाच। ब्रह्माजी भन्नुहुन्छ पृष्ठो अस्मि सर्वश्रुतिम रहस्यम गोप्यम त्रिक्षुणेन कलि संसार तरिष्यति। आदि भगवान पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण निधक कलिरुद्धवातिति। अर्थात पृष्ठो अस्मि, मबाट सुन, सर्वश्रुतिम रहस्यम गोप्यम, म सबै श्रुतिहरूको गोप्य रहस्य भन्न गइरहेको छु कलियुगको लागि।
भगवान आदि पुरुषस्य नारायणस्य, त्यस नारायणको नाम उच्चारण मात्र गरे भनेदेखि त पनि यो कलिबाट पार पार्न सकिन्छ भनेर स्वयं ब्रह्माजी भन्नुहुन्छ कलि सन्तरण उपनिषदमा। अनि त्यसपछि नारदजीले पुनः प्रश्न गर्नुहुन्छ, तन् नाम किमिति, त्यो नाम के हो त? अनि ब्रह्माजीले त्यो 16वटा अक्षर भएको, माफ गर्नुहोला 32वटा अक्षर भएको 16वटा नाम भएको त्यो मन्त्रको उजागर गर्नुहुन्छ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम भन्नुहोस्, राम हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे। यो मन्त्र इति सोट सकम नाम कलि कल्मष नाशनाम, यो 16 अक्षरको नामले नै कल्मषलाई नाश गर्दछ। नातः परतौ पाए सर्व वेदेषु दृश्यते, सम्पूर्ण वेदमा गएर खोज कहीँ पनि पाउँदैनस् यसको विकल्प। सोत्साभितस्य जीवस्यावरण विनाशयम् ततो प्रकाशते परम ब्रह्म मेघारापाय रविरश्मि मण्डलीवती। अर्थात् यो मन्त्रले 16वटा जुन कोषहरू छ, मायाका कोषहरू छ, यसले नाश गरिदिन्छ। अनि त्यसपछि त्यस परम ब्रह्म देखा पर्दछ, भगवान श्री कृष्णको ब्रह्मरूपी स्वरूप देखा पर्दछ। मेघारापाए, जसरी मेघ छर्दछ र सूर्य देखा पर्दछ, त्यसै गरिकन त्यो ब्रह्म देखा पर्दछ। त्यसपछि नारद पुनः प्रश्न गर्नुहुन्छ, कलि सन्तरण उपनिषदको कुरा हुँदैछ, को अस्य विधि रीति, यो मन्त्रको जप गर्नको लागि के विधि र रीति छ? प्रश्न गर्नुहुन्छ नारदजी। अनि ब्रह्माजी उत्तर दिनुहुन्छ, न अस्य विधि रीति, छैन कुनै पनि विधि रीति। त्यसै कारणले हामी गौडिया वैष्णवहरूलाई हाम्रा गुरुदेव भगवान श्री चैतन्य महाप्रभुले यस मन्त्रलाई हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, अर्थात् अगाडि हरे कृष्ण अगाडि पछाडि हरे राम गरेर दिनुभयो। अलिकति उल्टा पारिदिनु भयो। किनभने हाम्रा गुरुदेव चैतन्य महाप्रभु जो भगवान स्वयं श्री कृष्ण हुनुहुन्छ, उहाँलाई थाहा थियो हामी कलियुगीहरू हामी पापी छौँ। हेर्नुहोस्, रत्नकार नाम गरेका डाकु थिए, असाध्यै पापी थिए। अनि उनलाई बाटोमा एकपल्ट नारदजीसँग भेट हुन्छ, गुरु। अनि नारदजीले उहाँलाई यति पापीलाई राम भनेर मन्त्र दिनु भएन, मरा भनेर दिनुभयो। त मरा नामको जप गरेस्, किनभने राम भन्ने यो लायक छैन, मरा। अनि रत्नकार नाम गरेको डाकुले मरा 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 म राम हुँदै राम हुँदै ती रत्नकार डाकु नै रामायणका प्रणेता वाल्मीकि हुनुभयो। त्यसै गरिकन हाम्रा गुरुदेवले पनि हामी गौडीय वैष्णवहरूलाई हरे राम शास्त्रमा लेखेता भए तापनि हरे कृष्ण अगाडि बनाएर हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे गरेर हामी जप गर्दछौँ। किनभने हामीलाई थाहा छ, मलाई थाहा छ म पापी छु भनेर। सोझो वैदिक मन्त्र जप गर्ने मेरो हैसियत छैन। र जसरी त्यो रत्नकार डाकु पनि वाल्मीकि भए, त्यसै गरी म पापी जीव पनि श्री कृष्ण प्राप्त गर्न सकुला कि भन्ने आश हो। त्यसैले हामी गौडिया वैष्णव हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्नुहोस्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे। अनि नारदजीले प्रश्न गर्नुहुन्छ, को अस्य विधि रीति? वेदले नै निरूपण गरिदिएको छ, नास्य विधि रीति, यसको विधि रीति छैन। तपाईले आजै गएर जप गर्न सक्नुहुन्छ, कुनै पनि समयमा जप गर्न सक्नुहुन्छ। न लुगा लगाउनु पर्ने यसमा विधि रीति छ, न पूर्व पश्चिम उत्तर दक्षिण कतैतिर फर्केर यो जप गर्नलाई विधि रीति छ। बस भगवान श्री कृष्णलाई हृदयमा राख्ने, चारैतिर हेर्ने, प्रत्येक जीवात्मामा श्री कृष्ण देख्ने। मेरो कृष्ण जताततै कृष्णै कृष्ण, यो माम पश्यति सर्वत्र सर्वचमयी पश्यति। भगवान श्री कृष्णले 9औं अध्यायको 30औं श्लोकमा भन्नुहुन्छ, जसले मलाई जताततै देख्दछ त्यो नै वास्तवमा अनन्य भक्त हो मेरो।
यो माम स्मृति नित्यसः तस्य अहम सुलभ पार। भगवान भन्नुहुन्छ जसले मलाई सधैँ स्मरण गर्दछ त्यसको लागि म सुलभ छु। त्यसै कारणले नारदजीले भन्नुहुन्छ कोस्य विदृति नास्य विदृति स यदा सोर्षकस्य सार्धत्रिकोटिर जपति तस्य। अनि यो मन्त्र वेद शास्त्रले के भनेको छ भने कति जप्ने त, कति समय जप्ने? शास्त्रले भन्छ स अर्धत्रिकोटि अर्थात् 3,50,00,000 चोटि जप गर्ने अनि यो मन्त्र सिद्ध हुन्छ। 3,50,00,000 को मैले हिसाब गरेको हरे कृष्ण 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 हरे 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 राम यसमा 32 चोटि भयो। एउटा मालामा 108 गेडा हुन्छ। पुरै एक माला जप्दाखेरि 32 × 32 गुणा 108 चोटि भगवानको नाम भयो। त्यसै गरिकन 3,50,00,000 चोटि भयो भनेदेखि त यो मन्त्रले सिद्धि प्राप्त गर्दछ। र सिद्धि प्राप्त गर्नको लागि मैले हिसाब गरेको दिनको 16 माला जप गर्नु गयो भने 58 वर्ष लाग्दो रहेछ। त्यसै गरिकन दिनको 32 माला गरे भने त्यसको आधा हो। र अचम्मको कुरा के छ भने यदि यो मन्त्रलाई तपाईले मानव वृन्दावनमा गएर जप गर्नुभयो भने त्यसको 100 गुणा अधिक हुन्छ। फेरि यहाँ एक माला भनेको त्यहाँ 100 माला हुन्छ। त्यस्तै गरिकन ग्रहण लागेको छ अथवा भगवान श्री कृष्णको एकादशीको समय छ, त्यो बेलामा जप गर्नुभयो भने त्यसको पनि 100 गुणा बढी फल हुन्छ। यसैले त्यो अवस्थामा यसलाई अति जप गर्नुपर्दछ। हामीले भगवानको नाम लिने हो र नाम लिने तरिका हरे कृष्ण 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 हरे हरे शास्त्र संगत छ। हेर्नुहोस् एउटा कुरा सधैँ याद राखौँ, विशेष गरी महिला वर्गहरू समाजमा धेरै किसिमका गुरुहरू आएका देख्दछौँ। एउटा कुरा सदैव याद राखौँ, हाम्रो मूल भनेको शास्त्र हो। वेद, गीता, उपनिषद, रामायण, महाभारत, 18 पुराणहरू यस भित्र लेखिएका नै हिन्दू धर्म हो। त्यो भन्दा बाहिर कुरा एक कुरो पनि कसैले गर्छ भने त्यसलाई पत्याउने होइन, चाहे जस्तै ठुलै दाढी भएको बाबाजीले किन नभन्नु। शास्त्र भन्दा 1 इन्च पनि दायाँ बायाँ जाने होइन, 1 इन्च पनि। यो कुरा सदैव राखौँ। शास्त्रमा लेख्या हुनु पर्यो, शास्त्र सम्मत हुनु पर्यो। र कुनै पनि चलन चल्तीहरू पनि मेरो बाबुआमाले चल्दै आएको भनेर हुँदैन। शास्त्र सम्मत छ भने त्यो चलन चल्ती सही हो, होइन भने त्यो सही होइन। ब्रह्म हत्या तरती सिद्धि भइसकेपछि ब्रह्म हत्या पनि तरण हुन्छ रे। तरतीर वीर हत्याम स्वर्ण स्नेहात् पुतो भवति। सुन चोरेको जस्ता ठुल्ठुला दोषहरू पनि पुतो भवति, त्यसबाट माफ हुन्छ। वृषली गमनात् पुतो भवति अर्थात् परपुरुष पर स्त्री सम्बन्धबाट भएका पापहरू पनि पुतो भवति। पितृदेवान् मनुष्यान् उपकारात् पुतो भवति। पितृहरू बा रिसाएका छन् भने पनि त्यसबाट पनि पुतो भवति। शुचिनामाप्नुयात् सध्यम उच्यते सध्यम उच्यते सध्यम उच्यते। शुद्ध हुन्छ शुद्ध हुन्छ शुद्ध हुन्छ इत्युपनिषद। उपनिषद समाप्त। अब यति भन्दै हाम्रो यो लामो प्रवचन टुङ्ग्याउनु पर्ने आवश्यकता म ठान्दछु। यहाँहरूलाई कस्तो लाग्यो कुण्डी? भगवान श्री कृष्णले यहाँहरू सबैलाई धारण गर्नुन्। भगवान श्री कृष्णमा हामी समाहित हुन जाउँ। भगवान श्री कृष्णले ग्यारेन्टी दिनुभएको छ, नमे भक्तः प्रणश्यति। गीता 9 अध्यायको 31औं श्लोक। मेरो भक्त भौ तिमीहरू प्रणश्यति, कहिले खस्दैनौ, कहिले खस्दैनौ। र मामुपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। भगवान श्री कृष्णले 8औं अध्यायको 16औं श्लोकमा भन्नुभएको छ, आ ब्रह्म भुवन लोकाः पुनरावर्तिनो अर्जुन। ब्रह्म विभिन्न लोकहरू छन्, अतला वितला सुतला तलतिर लोकहरू, माथि भूलोक भुवरलोक महरलोक जनलोक तपलोक सत्यलोक। ब्रह्म लोक पुगे पनि फर्केर आउँछ। पुनरावर्तिनो अर्जुन मामुपेत्य कौन्तेय। जो मौका आइपुग्छ है कुन्ती पुत्र अर्जुन, पुनर्जन्म न विद्यते। त्यसको पुनर्जन्म हुँदैन, त्यो मौका आउँछ। मलाई बाउ भनेर आउँछ, मेरो संरक्षणमा रहन्छ। हामी बाउ छोरा सँगै खेल्ने छौँ। यही भन्दै भगवान श्री कृष्णको भक्त हामी सबै बनौँ। भगवान श्री कृष्णको प्यारो बनौँ। भगवान श्री कृष्ण नै बाउ हुन्, आमा हुन्, सबै हुन्। बीजम माम सर्वभूतानां बुद्धिपात सनातनम। मै सबै बीज हुँ भनेको उहाँको गीताको उहाँको घोषलाई हामी पूर्ण रूपमा स्वीकार गरेर भगवान श्री कृष्णलाई प्रेममा गरौँ, माया गरौँ। माया गर्ने, लभ गर्ने, आई लभ यु भन्ने, कृष्ण सोझै आई लभ यु भन्ने। मायाको जसरी तपाईँले आफ्नो आमालाई माया गर्नुहुन्छ, जसरी तपाईँले आफ्नो पुत्रलाई माया गर्नुहुन्छ, त्यो प्रेम चाहियो। कुनै माग्ने होइन, निष्काम। सबै पुंसान परो धर्मो
यतो भक्तिरधोक्षजे। आई लभ यू श्री कृष्ण भनौँ, आई लभ यू श्री कृष्ण भनौँ सबैजनाले। आई लभ यू श्री कृष्ण, आई लभ यू श्री कृष्ण। राधा कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत।